मतलब 1000 रुपैयाँ टाली माटो ल्याउने, त्यसपछि 12 सेन्टको पठाइदिने, त्यसपछि त्यसमा बोगी लाउने, फेरि यसको मतलब त्यो बोगीमा उठाउने पैसा त्यो दिने, त्यसपछि फेरि त्यसमा भराइ गरेपछि तपाईँ झोक्का बुझ्नको पैसा दिने, त्यस्तो अब निकासी गराउने के बस्छ। त्यही भएर हजुर यस्तो मतलब अब ठुलो मोटाइ भएर हुन्न के फेरि इँटाको फिनिसिङ हुन पर्यो। धेरै मोटो भयो भने फिनिसिङ हुन्न के त्यस्तो मोटो भएपछि राम्रो पाक्दैन इँटा, त्यही भएर बलियो हुन्न के। बलियो पनि कुनै चिज भयो मोटोपछि भित्रमा खुकुलो हुन्छ। त्यहाँ मेरो नाम चाहिँ सुभाष पौडेल। म चाहिँ बुटोलको नवीन औद्योगिक कदर बहादुर रिता माध्यमिक विद्यालयको कक्षा 9 सिभिल इन्जिनियरिङमा पढ्ने छात्र। र आज चाहिँ हामी हाम्रो कन्स्ट्रक्सन टेक्नोलोजीको कोर्स अन्तर्गत रहेको ब्रिक नामक टपिकबाट हामी चाहिँ त्यसमा आधारित रहेर आज कपिलवस्तु जिल्लामा रहेको लक्की इट्टा उद्योगमा भ्रमण गर्नको लागि आएका थियौँ। यहाँ आउँदा हामीले थुप्रै नयाँ कुराहरू सिक्न पायौँ। जसरी हामीले पढ्दाखेरि हामीले एउटा इट्टाको बारेमा पढाइमा मात्र ज्ञान लिएका थियौँ, तर आज यहाँ आएर हामीले फिजिकल्ली सबै कुरा देख्न पायौँ। यो निकालिदिन्छ के माटो, त्यही भएर यहाँ माटो अलि हाम्रो इँटा जुन यस्तो हुन्छ नि थोरै कम हुन्छ के, सुकेपछि आगोमा पोलेपछि अरू थोरै कम हुन्छ के। त्यही भएर यहाँ अब कति हेल्ने त्यस्तो हो कि सर। अनि साँचो हाम्रो एउटा कम्पनीको पैसा हामीले दिनै पर्छ, त्यो कम्पनीको घाटा लाग्छ, त्यस्तो हो कि। पानी आउँछ कति पानी आउँछ, यो चाङ्दा छ नि सबै ढलिन्छ, कहिले त 8-9 दत्तलाई बिबी लागि गलिन्छ, त्यसमा सबै घाटा हो। नमस्कार, मेरो नाम पर्सन रेश्मी र आज हामी यो इँटा भट्टीमा आइसकेपछि हामीले यहाँ धेरै कुरा देख्यौँ। पहिला सुरुमा अब इँटालाई फर्मामा त्यो माटोलाई कच्चा माटोलाई फर्मामा राखेर सुकाइसकेपछि घाम राम्रोसँग लाग्यो भने छिट्टै सुक्दो रहेछ। र बिचैमा केही पानी पर्यो, यताउति गाईबस्तुहरू आयो कुच्यो अनि अथवा केही अरू वस्तुहरूले केही बिगाऱ्यो भने त्यहाँ धेरै घाटा नोक्सानी पनि हुँदो रहेछ। र त्यसपछि घाममा निश्चित समयमा सुकाइसकेपछि यता पोल्ने ठाउँमा लिएर यहाँ पोलिँदो रहेछ। त्यसमा पानी थियो, त्यहाँ 23-24को हामी राख्छौँ। 23-24को लेयरले हामी भराइ गर्छौँ। 23-24को लेयर लिएर त्यसपछि हामी मतलब राबिस हाल्छौँ त्यो माटो। अब त्यहीदेखि 24 तक गिन्नु कि जो चिम्बर हुन्छ हाम्रो चिम्बर, जसरी एउटा चिम्बरमा 6 फुटेमा तपाईँको 18,000 19,000 बिजार आउँछ होइन, 25,000 आउँछ, त्यस्तो हो कि चिम्बर भनेको त्यस्तो हो। म चाहिँ नवीन औद्योगिक कदर बहादुर रिता सेकेन्डरी स्कुलबाट। अनि फेरि म यो इँटा उद्योगमा आउँदा चाहिँ मैले अरू इँटा उद्योगमा केटाकेटीहरूलाई काम गराएको देख्न पाइन्छ भने यहाँ केटाकेटीले काम गराएको देख्न पाइन्न। हामी चाहिँ आज सुनिल श्रेष्ठ सरजीको लक्की इँटा उद्योगमा भ्रमण गर्ने मौका पायौँ। यहाँ चाहिँ हामीले हाम्रो पढाइ सम्बन्धीको विषयमा अझै जानकारी प्राप्त गर्नका लागि आएका हौँ। फर्स्टमा चाहिँ हाम्रो इँटा बनाउने प्रोसेस गर्दा चाहिँ फर्स्टमा मोल्डिङ हुँदो रहेछ। मोल्डिङमा चाहिँ चिम्टिलो माटो प्रायः जसो युज गरिने रहेछ। अनि एउटा स्पेसिफिक सेप र साइजको फर्मा चाहिँ युज गरिन्छ। त्यो फर्मामा चाहिँ इँटा बनाइसकेपछि निस्किँदाखेरि सजिलो होस् भनेर बालुवा पनि राखिँदो रहेछ। अनि त्यो इँटा बनिसकेपछि राम्रोसित घाम लाग्यो भने चाहिँ 3 र 4 दिनमा चाहिँ इँटा सुक्दो रहेछ। त्यसपछि हाम्रो बर्निङ प्रोसेसमा जान्छ। देवाल लाग्छौँ, त्यहाँ चुला हुन्छ, त्यहाँदेखि फेरि हामी आगो लाउँछौँ त्यहीँदेखि होइन। त्यहाँदेखि आगो लाउँदा अब उता भर्दै जान्छ, फेरि उता भर्दै वहाँसम्म जान्छ, यहाँसम्म आउँछौँ। यो आगो हाम्रो वहाँ चिमनीमा पुग्छ, फेरि अथवा त्यही घाँटी हामी खोल्छौँ, त्यही छ नि घाँटी, त्यही घाँटी हामी सुनिल श्रेष्ठजीको यो इँटा उद्योगमा चाहिँ बाल श्रम चाहिँ देख्न पाइएन हामीले। यो चाहिँ एकदमै राम्रो पक्ष हो। हामीले सुनिरहेका हुन्छौँ विभिन्न ठाउँका विभिन्न यस्ता कल कारखानाहरूमा बाल श्रम एकदम बढ्दो क्रममा छ, तर यहाँ चाहिँ बाल श्रम मुक्त रहेछ। र यहाँभित्र काम गर्ने स्टाफहरूका उहाँका नानी बाबुहरूलाई पनि उहाँका छोराछोरीलाई पनि यहीँभित्र पढ्न पाउने व्यवस्था गरिएको रहेछ। फेरि मान्छे केटा हुन्छ 5-6 केटा हुन्छन्, यसमा यत्र डाल्दै उसले भन्छ कि त्यस्तो छ। हामीले पोल्याउनु सर भने उसले काम गर्छ कि सबै उसले बताउँछ। सबै माथि डुलेको डुला हुन्छन्, तल आगो हुन्छ, पुरा झमझम हुन्छ। यो हामी जुन यो मुनि छौँ नि यस्तो हिँडेको हावा भएर यसमा केही हुन्न, केही पासै हुन्न। यसमा ठुलो आयो भने बोल्डर यो मतलब कोइला पेन्टिङ मेसिन हो कि। यहाँ इँटा पकाउने भनेको चिम्नीको वरिपरि एउटा खाली जग्गा हुन्छ, त्यसमा इँटाहरू राखेर कोइलाहरू राखेर अनि भुसाहरू राखेर
अनि लाइनबाटै एकतिरबाट आगो लगाउँदै जाने र अर्कोतिरबाट फेरि निकाल्दै जाने, यसरी नै इँटा पकाइन्छ। मतलब 1000 रुपियाँ टाली माटो ल्याउने, त्यसपछि 12 सेन्टको पठाइदिने, त्यसपछि त्यसमा बुग्गी लाउने, फेरि उसको मतलब त्यो बुग्गीमा उठाउने पैसा त्यो दिने, त्यसपछि फेरि त्यसमा भराइ गरेपछि तपाईँ झोक्का बुझ्नको पैसा दिने, त्यस्तो अब निकासी गराउने के बस्छ। त्यही भएर हजुर यस्तो मतलब अब ठुलो मोटाइ भएर हुन्न के फेरि इँटाको फिनिसिङ हुन पर्यो। पाउँछ नि। धेरै मोटो भयो भने फिनिसिङ हुन्न के त्यस्तो मोटो भएपछि राम्रो पाक्दैन इँटा, त्यही भएर बलियो हुन्न के। बलियो पनि जस्तै कुनै हुँदैन। चिज भयो मोटोपछि भित्रमा खुकुलो हुन्छ, त्यो हाम्रो त्यस्तो छैन, हाम्रो एकदम पुरा बुझ्छ के त्यस्तो। यहाँ चाहिँ एकदमै राम्रो इँटाहरू बन्दो रहेछ। अघि गणेश सरसँग हामीले एउटा इँटा ल्याएर नापेको पनि थियौँ, त्यहाँ चाहिँ एक्ज्याक्ट नेपाल स्ट्यान्डर्ड अनुसारको साइजमा बनाइदो रहेछ। सरले भन्नुभएको थियो प्राय ठाउँमा यो चाहिँ बनाइएको हुँदैन र यहाँ इँटालाई पोल्ने प्रोसेस पनि एकदमै राम्रो रहेछ। यहाँ करिब 1000 देखि 1100 डिग्री टेम्परेचरमा चाहिँ इँटाहरू पकाइने गर्दो रहेछ र यहाँ चाहिँ एक पाल्टीमा 18.5 लाखसम्मको इँटा पोलिदो रहेछ।